बैठकमा पहिलो दिनमै अध्यादेश प्रस्तुत भएको छ। वैशाखको 27 गते यो संसदले अध्यादेश स्वीकार गरेको छ। वैशाख 27 गते देखि असार 5 गते सम्म सरकार चिर निद्रामा बसेछ। सभा महोदय बल्ल 5 गते जुरुक्क सरकार उठेर राष्ट्रिय सभामा गएर प्रतिस्थापन अध्यादेश प्रतिस्थापन गर्न भनेको यो विधेयक लगेर राष्ट्रिय सभामा दर्ता गर्छ 5 गते असारको 5 गते। त्यसलाई परिपक्व हुन मेच्युरिटी गेन गर्नका लागि अर्को 5 दिन चाहिन्छ। त्यसो गर्दाखेरि असारको 10 गते भयो र असार 11 गते अनि राष्ट्रिय सभामा छलफल हुन्छ। त्यहाँ पनि कुनै समितिमा लगेर छलफल गर्न पाइदैन। फुल हाउसबाट हतार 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 गरेर त्यो अध्यादेश के अरे विधेयक छलफल गरेर पारित गर्नुपर्नेछ। त्यहाँ हालेका संशोधन उप पनि गम्भीरतापूर्वक छलफल भएको छैन र पास गरेर पठाउने काम भएको छ। सभा महोदय यसले के देखाउँदैछ भने आज सरकारले मिटर ब्याजी जो भनिने गरेको छ ती पीडितहरूलाई न्याय दिन होइन झुकाउनका लागि यो विधेयक सदनमा पेस गरे जस्तो गर्दैछ। ऊ त्यो समुदायप्रति त्यो पीडितहरूप्रति न्याय दिने त्यसमा इमान्दारी त देखिएको छैन भन्ने कुरा यसले पुष्टि गर्छ। सभा महोदय र मैले भन्नुपर्ने कुरा के छ भने राष्ट्रिय सभाले फास्ट ट्र्याकबाट पास गर्यो, अहिले प्रतिसभामा आएको छ। प्रतिसभामा आजसम्म पनि सांसदको हातमा यो विधेयक छैन। हामीले वैचारिक सैद्धान्तिक छलफल गर्दैछौँ, सैद्धान्तिक छलफल गर्नका लागि त्यसलाई चाहिने डकुमेन्ट हाम्रो हातमा छैन, तर पनि बैठकमा बस्नुपर्ने अवस्था छ। सभा महोदय र सरकारलाई थाहा थिएन, यही सरकार 20 गतेको दिनमा यो अध्यादेश ल्याए पछाडि यो सदन चलेको 60 दिन पुरा हुन्छ र त्यो दिनभित्र पारित गरिसक्नुपर्छ भन्ने कुरा बुझ्दा बुझ्दै 38 दिनसम्म चिर निद्रामा किन सरकार बस्यो? यसको जवाब सिङ्गो राष्ट्रलाई दिनुपर्छ कि पर्दैन? र अहिले म भन्न चाहन्छु सभा महोदय, यो मिटर ब्याजी भनिने गरेको जुन प्रकरण छ यो धेरै गम्भीर विषय हो। यसमा राष्ट्र सेवाको उच्च पदस्थ कर्मचारीहरू संलग्न छन्, राजनीतिक दलका ठुला नेताहरूको प्रहरीका उच्च अधिकारीहरू संलग्न छन् र यो सामन्तवादको अवशेषको रूपमा यो अहिले पनि बरकरार छ। त्यस कारणले गर्दा यसका विरुद्धमा राम्रो नीति बन्नुपर्छ, ऐन बन्नुपर्छ र यस्ता पीडितहरूलाई न्याय दिने र पीडाकहरूलाई कारवाही गर्ने वातावरण बन्नुपर्छ भन्ने पक्षमा छौँ। भन्ने कुरा ब्याजको स्याज बनाएर लिने कुरा यी सबै कुरा पनि त्यस बेला यो व्यवस्था परिवर्तनसँग सम्बन्धित भएर हामीले गर्दा जनताका यी विषयहरू पनि थिए र हामीले ती विषयहरू पनि उठान गरेका थियौँ। मलाई लाग्छ यो विषय त्योसँग पनि अन्तर सम्बन्धित छ। अहिले हामी छलफलमा छौँ, यद्यपि यसका बारेमा केही मिश्रित धारणाहरू अवश्य नै छन्। विज्ञान प्रविधिको विकास सँगसँगै र समाजको विकासक्रम सँगसँगै नयाँ नयाँ अन्तर्विरोध र घटनाक्रमहरू अगाडि आउँछन्, त्यसलाई हामीले व्यवस्थापन गरेर अगाडि जाने हो। त्यसैले अब हामीले अलिकति एक कदम अगाडि बढ्न खोज्दाखेरि केही च्यालेन्जहरू केही चुनौतीहरू निश्चय नै आउँछन् नै। यसो गर्दा अहिले अनौपचारिक हिसाबले कारोबार लेनदेन र आर्थिक जे हाम्रो त्यहीँ गाउँघरमा लेनदेन चल्छ त्यो हिजो पनि थियो आज नि छ र भोलि पनि चल्छ। यसो गर्दा कानुनलाई दुरुपयोग गर्ने हो भने भोलि त एउटाले अर्कोलाई 50,000,00,000 रुपियाँ दाम दिएला, त्यही न्युमा फेरि अर्कोले अर्कालाई मुद्दा गर्ने यस्तो पर्ने यसका केही डिफल्टेजहरू आउलान्। तर त्यसो हुन्छ भनेर आजको समाज विकास क्रम र आजको विज्ञान प्रविधि र आजको परिस्थिति अनुसार हामीले कानुनहरू बनाएनौँ भने यो त फेरि एउटा केही च्यालेन्ज आउँछ। त्यस हिसाबले मलाई लाग्छ हामी यसलाई परिष्कृत परिमार्जन र विकास गर्दै अगाडि जानुपर्छ र त्यस हिसाबले अहिलेलाई यो विषय ठिक छ। र अन्तमा मेरो के कुरा छ सामान्य सभामुख मार्फत भने हामी अन्तिम परेपछि मात्रै काम गर्ने जे हाम्रो कार्यशैली छ यसलाई बदलौँ र विधेयकहरूलाई एउटा बास्केटमै राखेर रा, रोस्टर बनाएर तत्काल हाम्रो आजको विज्ञान प्रविधिको विकास र समाज विकासको क्रमअनुसार के विधेयकहरू आवश्यक हुन् भन्ने कुराको चेकलिस्ट बनाएर काम गर्छ। राजनीतिक स्थापित राजनीतिक दलको नेताहरूकै संरक्षणमा चाहिँ मिटर ब्याज चाहिँ चलिरहेको भन्ने छ, म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। प्रहरीका उच्च पदस्थहरू नै यसमा संलग्न छ भन्ने कुराहरू पनि हामी बजारमा सुन्छौँ। यसको लागि के पनि गर्न सकिन्छ जस्तो लाग्छ भन्दा वित्तीय शिक्षामा हामीले सुधार गर्नुपर्छ जस्तो लाग्छ, वित्तीय साक्षरता बढाउनुपर्छ जस्तो लाग्छ, वित्तीय पहुँचको जनचेतना पनि आवश्यक छ। माइक्रो फाइनेन्स छ, अहिले फाइनेन्स छ, सहकारी छ, तर बिचरा ती मिहिनेत गर्ने किसान उद्यमीहरूले त्यसमा पहुँचै पुगिरहेको छैन भने त्यो शिक्षामा पनि हामीले ध्यान दिनुपर्छ। किन भन्दा कारवाही मात्र समाजलाई सुधार्ने सूचाङ्क होइन, यसमा हामीले जनचेतनाका कुराहरूलाई पनि राम्रोसँग ल्याउनुपर्छ। उत्पादनमा आधारित सहज कर्जा प्रवर्धन गर्न पनि हामीले नीति ल्याउन सक्नुपर्छ। त्यो भने कृषकहरू उखु किसानका पीडाहरू हेर्नुहोस्, कृषकहरूले आत्महत्या गरेको हेर्नुहोस् होइन, सो कृषकले कसरी सरल तरिकाले लिने, उसँग अप्सनै हुँदैन। उसले त्यहाँ ऋण बिउ बिजनको लागि मलको लागि ऋण लिन जाँदाखेरि तपाईँको 100 महाजनका गएर 40-50% पनि चर्को ब्याज तिर्नु परेको छ। उद्यमीहरू पनि कस्तो भएको छ भनेर भन्दाखेरि युवा मै युवा अवस्था हुँदाखेरि मैले त्यो वित्तीय पहुँच र साक्षरता नभएर केही काम गर्दाखेरि मैले ऋण कहाँ लिने थाहा थिएन,
घरमा गएर कोल्याट्रल राख्न पऱ्यो भने घरको परिवारले यसले घर डुबाउन लायो भन्ने खालको थियो, तर केही काम गर्ने हुटुटी त थियो नि त, भनेपछि त्यो जोड्न सकेका छैन। अर्को कुरा यसले एकदम ठुलो चुनौती ल्याएको, जुन मैले अर्थमन्त्रीजीलाई पहिला पनि निवेदन गरिसकेका थिएँ, आर्थिक कारोबारहरू अनौपचारिक वित्तीय प्रणालीबाट बाहिर हुनु भनेको चाहिँ देशको लागि ठुलो घाटा हो भन्छु, क्या राजस्व सङ्कलन पनि त्यसले घट्छ,